बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र आज विशेष गरी म सुन व्यवसायको विषयवस्तुमा कुराकानी गर्नेछु। सुनको मूल्य कतातर्फ जाँदैछ अहिलेको परिस्थितिमा र व्यवसायीहरूका समस्याका विषयवस्तुमा पनि अहिले म आज कुराकानी गर्नेछु। आज हामीसँग स्टुडियोमा आउनुभएको छ नेपाल राष्ट्रिय सुनचाँदी व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष गणेश प्रसाद लकान्द्री। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई अध्यक्ष। धन्यवाद हजुर। कस्तो छ व्यापार? कोभिडको असर सँगसँगै अहिले खुलेको बजार, यसलाई हेर्दा अहिले व्यापार कसरी चलिरहेको छ? अहिले नेपालकै सन्दर्भमा कुरा गरौँ, अहिले चाहिँ सुनचाँदीको व्यवसाय भनेको यो कोभिडले गर्दाखेरि अहिले धेरै ठुलो असर बनाएको छ। यो कोभिडले मात्रै नभएर अहिले भाउ उतार चढाव भएर पनि आम उपभोक्ताहरू अन्यलमा भएको कारणले गर्दाखेरि पनि सुनचाँदीको व्यवसाय चाहिँ अत्यन्तै धेरै धराशायी र नाजुक अवस्थामा पुगेको छ। पहिलेको परिस्थितिमा कस्तो थियो? चैत 11 भन्दा अगाडिको परिस्थिति र अहिलेलाई हामीले आकलन गर्दा त्यति बेलाको व्यापार र अहिलेको व्यापारलाई कसरी हेर्न सकिन्छ? अब पहिलाको आजभन्दा तपाईँको भनौँ न 1 वर्ष अगाडिकै यही सन्दर्भमा यही बेलाको व्यापार हेर्दाखेरि पनि 75% त व्यवसाय घटेकै छ। किनभनेदेखि अहिले कोभिडको मेन त कोभिडको कारणले गर्दाखेरि पनि र नेपालकै अर्थतन्त्रमा धेरै ठुलो असर परेर आम उपभोक्ताले चाहिँ नि जुन किसिमले यो बहुमूल्य धातु चाहिँ खरिद गर्दै आफूले जोड्दै आउनु भएको थियो, त्यो कुरामा चाहिँ अलिकति उहाँहरू चाहिँ यी यथावत यो समस्याले गर्दाखेरि चाहिँ उहाँहरूले अहिले त्यो खालको चाहिँ बहुमूल्य धातुहरू चाहिँ उहाँहरूले अहिले किन्न सक्ने अवस्था नरहेको कारणले गर्दाखेरि पनि सुनचाँदी व्यवसाय चाहिँ अति नै धेरै धराशायीमा परेको अवस्था छ। कसरी उठाउन सकिन्छ त यो परिस्थितिमा? यस्तो त भइहाल्यो, एउटा महामारी, एउटा प्राकृतिक विपत्ति सोचौँ यसलाई। यो परिस्थितिमा केही खुकुलो भएको छ, व्यापार व्यवसाय सञ्चालन गर्न अनुमति सरकारले दिइसकेको अवस्था छ। अब केही उपायहरू छन् यो व्यवसाय उकास्नका लागि? अहिलेको अवस्थामा जुन किसिमले हामीले अन्य व्यवसायहरू चाहिँ सोचिन्थ्यो उठ्छ कि भनेर सोचिन्छ, तर यो व्यवसाय अहिले तत्काल उठ्ने सम्भावना त देखिँदैन। किन देखिँदैन भन्दाखेरि आम उपभोक्ताहरू नै अहिले धेरै ठुलो धराशायीमा पर्नु भएको अवस्था छ। त्यसैले गर्दाखेरि पनि यो चाहिँ अब आफूले धन आर्जन गर्नको लागि र आफूसँग रहेको मनीलाई चाहिँ नि एउटा व्यवस्थित गर्नको निम्ति नै यो बहुमूल्य धातुहरू खरिद गर्ने चाहिँ चलन छ। त्यही अन्तर्गत नै यो सुनचाँदी पनि पर्न जान्छ। अब त्यसमा अब आम चाहिँ उपभोक्ताहरू चाहिँ अहिले सुनचाँदी खरिद गर्न नसक्ने अवस्थामा पुगिसक्नु भएको छ। किनभने अहिले त तपाईँको अर्थतन्त्र बिग्रेको कारणले गर्दाखेरि अहिले ब्याङ्कको किस्ता चाहिँ नि विभिन्न इकोनोमिक असरहरू त धेरै ठुलो परेको छ। त्यसैले गर्दाखेरि पनि अहिले भनेको तत्काल भनेको यो सुनचाँदीमा चाहिँ उपभोक्ताले किनिहालौँ भन्ने परिस्थिति चाहिँ छैन। अत्यावश्यक भयो भने केही मात्रामा किनिहाल्ने भइरहेको होला। र अर्को कुरा, अलिकति सुनको मूल्यतर्फ केन्द्रित हुन चाहन्छु म। सुनको मूल्य तपाईँको यो बिचमा बढेर 1,03,500 सम्म पुग्यो र अहिले केही क्रमिक रूपमा घटेको छ। अब चाहिँ के हुन्छ तपाईँको विश्लेषणमा? सुनको मूल्य कतातर्फ जाला? आम उपभोक्ताहरूलाई जुन अहिलेको अवस्थामा सुन किन्न खोज्ने, पर्खेर बस्ने नागरिकहरूलाई केही बताइदिनुहोस् न, सुनको मूल्य कता जान्छ? अहिले आम सञ्चार माध्यममा मैले आजभन्दा ठिक 1.5 महिना अगाडि सुनको भाउ 1.5 लाखसम्म पुग्न सक्छ भन्ने मै हो। जब रुसले कोभिड-19 को भ्याक्सिन लन्च भयो, त्यसपछि विश्व अर्थतन्त्रमै एक किसिमको तरङ्ग मच्चियो, होइन?
कसरी तरङ्ग मच्चियो भन्दाखेरि जुन कोभिडको भ्याक्सिन निस्किने बित्तिकै अन्य क्षेत्रमा लगानी गर्ने जुन चाहिँ विश्व बजारका व्यवसायीहरू हुनुहुन्थ्यो ती उहाँहरू सबैले चाहिँ सुनमा लगानी गर्नुभएको थियो होइन। सबैले सुनमा लगानी गरेको सुरक्षित सुन देखेको कारणले गर्दाखेरि सुनको भाउ अत्यन्तै धेरै बढेर गएको थियो। र कोभिडको जब तपाईँको चाहिँ नि औषधि पत्ता लाग्यो त्यसपछि तपाईँको चाहिँ नि 81 तपाईँको सुन ओह्रालो लाग्यो हेर्नुहोस् होइन। दिनकै तपाईँको लगभग 2025 को दरले ओह्रालो लाग्यो। ओह्रालो लाग्दै जाँदाखेरि यो भ्याक्सिन अब प्रत्येक देशहरूले आफ्नो तरिकाले निकाल्दै जान घोषणा गर्दै जान थाल्नुभयो। त्यसले गर्दाखेरि सुनको भाउ चाहिँ यसरी ओह्रालो लाग्दै गयो कि डलर मजबुत हुँदै गयो, सुन ओह्रालो लाग्दै गयो होइन। सबैजना जुन सुनतिर आकर्षित भएका देशहरूले पनि अहिले अन्य क्षेत्रमा पनि लगानी चाहिँ सुरक्षित देख्नुभयो। सेयर बजारहरू बिस्तारै खुल्न थाले, ब्याङ्कहरूले तपाईँको चाहिँ नि सुरक्षित तपाईँको चाहिँ नि लगानी कर्जा सहुलियत कर्जाहरू पनि देख्न थाल्नुभयो। त्यसैले गर्दाखेरि पनि सुनको भाउ चाहिँ त्यही कारणले गर्दाखेरि ओह्रालो लाग्दै जान थालेको छ। के ओह्रालो कतिसम्म झर्छ यसको यही तरिकाले र विश्व बजारको अहिले बजार हेर्दाखेरि र कोभिडको असरले गर्दाखेरि पनि यदि चाहिँ नि सहज रूपमा कोभिडको भ्याक्सिन निस्कियो भनेदेखि र कोभिडको भ्याक्सिन चाहिँ सहज रूपमा पत्ता लाग्यो निस्कियो भनेदेखि र सबै देशले चाहिँ पाउन थाल्यो भनेदेखि सुन भनेको धेरै पनि तल जाँदैन होइन। धेरै पनि तल जाने अवस्था चाहिँ छैन, तर 80,000 चाहिँ पुग्न सक्ने छ। पहिलेको रेट जुन चैत 11 भन्दा अगाडि जुन निर्धारण हुन्थ्यो मूल्य त्यो रेटमा चाहिँ झर्ने चान्स छैन अहिले त्यो चाहिँ देखेँ 80 सम्म झर्छ तपाईँको मान्यता। र अर्को कुरा तपाईँले अगाडि पनि उठाउनु भयो, अलिकति रुसले भ्याक्सिन निकाल्यो, यसले असर गर्यो अर्थतन्त्रमा, त्यसका सुनका लगानीकर्ता सेयर बजारमा गए। पहिले जुन सेयर बजारका लगानीकर्ता सुनमा आएका थिए ती फेरि सेयर बजारतिर गए, बेच्न थाले मान्छेले, अलिकति त्यही भएर घट्यो भन्ने कुरा गर्नुभयो। वास्तवमा विश्व बजारमा सुनको मूल्यलाई चाहिँ केले असर गर्छ तपाईँको विश्लेषणमा? वास्तवमा के कुराले असर गरिरहेको हुन्छ? जस्तै कहिले चीन र अमेरिकाको व्यापारिक युद्धका कारणले घट्यो भन्ने सुन्नमा आइरहेको हुन्छ, कहिले के कारणले भइरहेको हुन्छ, कहिले के महामारीको कुराले पनि असर गरिरहेको हुन्छ। यो मूल्यको उतार चढाव चाहिँ के कारणले हुन्छ विश्व बजारमा? जब विश्व बजारमा जब तपाईँको चाहिँ नि त्यहाँ आर्थिक क्रान्ति हुन्छ होइन, त्यसमा तपाईँको भनौँ न एक किसिमको मान्छेले सुरक्षित बजार देख्दैन होइन। सुरक्षित बजार अन्य क्षेत्र भेट्दैन। सुरक्षित बजार अन्य क्षेत्र नभेट्ने बित्तिकै सबैभन्दा सुरक्षित क्षेत्र के भन्दाखेरि बहुमूल्य धातु नै, बहुमूल्य चिजै देखिने हो होइन। बहुमूल्य चाहिँ चिज देखिँदाखेरि के देखिन्छ भन्दाखेरि सुनै देखिने हो। बहुमूल्य चाहिँ चिजमा अन्य क्षेत्रमा चाहिँ सुरक्षित लगानी नदेखिने सेयर बजार होइन, अन्य लगानीमा सुरक्षित नदेखिने बित्तिकै सुनमा तपाईँको चाहिँ नि आकर्षित हुने भएको कारणले गर्दाखेरि पनि सुन चाहिँ तपाईँको चाहिँ नि कुनै पनि देशको अर्थतन्त्र बिग्रिँदै चाहिँ नि जान थाल्यो भने पनि सुनलाई असर गर्ने हो। र कुनै देश बिचको तपाईँको चाहिँ नि व्यापारी द्वन्द्व भयो भने पनि सुनलाई नै असर गर्ने हो होइन। डलर सुनलाई असर गर्ने हो। र सबैभन्दा तपाईँको चाहिँ नि सुनलाई चाहिँ तलमाथि बनाउने भनेको चाहिँ पेट्रोल होइन। सबैभन्दा समस्या त पेट्रोलको छ होइन। अहिले अन्तर्राष्ट्रिय जगतमा त पेट्रोल यति धेरै सस्तो छ होइन। पेट्रोल सस्तो भएको कारणले गर्दाखेरि पनि सुन हाई भएको छ होइन। यी यथावत कुराहरूले चाहिँ छुन्छ। वास्तवमा यी कुराकानी गर्दै गर्दा नेपालमा चाहिँ यस्तो हुँदैन, किन यस्तो भयो? नेपालमा चाहिँ तपाईँको सुन सुरक्षित हो भनेर मान्छे लगानी गर्दैनन्, के कारणले यस्तो भयो? लगानी गर्न अलिकति सहज छैन कि मान्छे अन्त सेयर बजारतिर लगानी गर्लान्, अन्त्य गर्लान्, गरिरहेका छन्, तर सुनमै लगानी गर्ने मान्छे विश्व बजारको जस्तो चाहिँ अलिकति नेपालमा देखिँदैन। तपाईँलाई के लाग्छ? पहिलाको सन्दर्भमा त तपाईँको चाहिँ नेपालमा अहिले धेरै चाहिँ
बिजनेसम्यान व्यापारीहरूले पनि सुन चाहिँ सुरक्षित क्षेत्र हो है भनेर चाहिँ नि अहिले लगानी गर्न थाल्नु भएको छ होइन। किनभने अन्तर्राष्ट्रिय जगतमा भनेको त तपाईँको चाहिँ ठुल्ठुला व्यापारीहरूले जब अन्य क्षेत्रमा घाटा हुने बित्तिकै चाहिँ सुनमा सुरक्षित लगानी गर्नुहुन्थ्यो भनेदेखि त्यही आधारमा अहिले नेपालमा पनि त्यही अनुसारले सुरक्षित तपाईँको चाहिँ अन्य क्षेत्र धराशायीमा छ भनेदेखि सुन चाहिँ सुरक्षित छ है, यसमा चाहिँ लगानी गर्नुपर्छ। जस्तै सेयर कारोबार होइन, सेयर कारोबारमा त उतार चढाव यति धेरै आउँछ नि त होइन, सुरक्षित त छैन नि त। तर आवश्यकता परेको खण्डमा घट्दै धेरै जान थाल्यो भने बेच्ने चाहिँ नि तपाईँको त्यसलाई चाहिँ क्यासमा परिणत गर्ने पनि त अवसरहरू छ नि त होइन। सुन पनि त्यही छ क्या होइन, घट्दै जान थाल्यो भने क्यासमा परिणत गर्ने तत्कालै अवस्था छ र तपाईँको बढ्दै जान थाल्यो भने क्यासमा परिणत गर्ने तत्कालै अवस्था छ। त्यसैले गर्दाखेरि सुरक्षित तपाईँको चाहिँ नि व्यवसाय भएको कारणले गर्दाखेरि पनि आम नेपालीले पनि अब यसलाई चाहिँ सुन पनि अब चाहिँ यो सुरक्षित क्षेत्र हो है भन्ने चाहिँ सबैले बुझ्नु भएको छ। बुझे पनि नेपालमा अलिकति तपाईँको लगानी गरेर किनेरै राख्ने जमात भेट्नु भएको छ तपाईँले? यसमा त्यति ठुलो तपाईँको चाहिँ नि भोलममा चाहिँ स्टक गरेर राख्ने चाहिँ मैले भेटेको छुइनँ होइन। तर जुन तरिकाले खरिद गर्दै अब त्यही अनुसारले आफूलाई आवश्यकता अनुसार बिक्री गर्दै खरिद गर्दै बिक्री गर्ने चाहिँ धेरैजना हुनुहुन्छ। र यसमै जोड्न चाहे अहिले नागरिकको गुनासो के छ भने तपाईँहरूले सुन किनिदिनुहुन्न अरे। पहिलेको सुन नागरिकले किनेर राखेका छन्, अहिले मूल्य बढेको छ, मूल्य बढेका बेला बेच्न चाहँदाखेरि तपाईँहरूले सुन किनिदिनुहुन्न अरे। के हो कुरो यो वास्तवमा? तपाईँले नकिनिदिनु भएकै हो? नेपालमा यति ठुलो बजार भएपछि यतातत्र अलिकति कुरा त केही कुरा त बजारमा आउँछ नै होइन। तर कुनै पनि व्यवसायले आफूले बिक्री गरेको सुन आफूले बेचेको सामान नकिन्ने भन्ने त हुँदैन। तर तपाईँको यसको अवस्था हेरेर हुन्छ होइन। जस्तै अहिले यो महामारीको बेलामा एक त व्यवसाय पनि चाहिँ नि धराशायीमा परेको अवस्था छ होइन, उपभोक्तालाई पनि गाह्रो परेको अवस्था छ होइन। व्यवसायले त्यही अनुपातले यो फेरि सुन चाँदी व्यवसायमा के छ भन्दाखेरि सीमित आफ्ना ग्राहकहरू हुन्छन् होइन। आफ्ना ग्राहकले ती व्यवसायका आम उपभोक्ताले चाहिँ ती व्यवसायका सम्पूर्ण कुरा चाहिँ नि भनौँ न चिन्जान होइन, एउटा नजिकता भइसकेको हुन्छ होइन। त्यसैले गर्दाखेरि नै आवश्यकता परेको खण्डमा चाहिँ र आफूलाई समस्या परेको खण्डमा सहजै रूपमा मैले यो सामान बिक्री गर्न पाऊँ भन्दाखेरि कुनै पनि व्यवसायले अहिलेसम्म नै होइन, अहिलेसम्म तपाईँको चाहिँ नि बजार हामीले यति बुझिरहेको छौँ होइन, यति धेरै बुझिरहेको छौँ। सामाजिक सञ्जालमा त म यति धेरै आइरहेको हुन्छु। त्यसैले गर्दाखेरि पनि तपाईँको चाहिँ नि अहिले कुनै पनि व्यवसायले चाहिँ म तपाईँको सुन किन्दिनँ, मलाई तपाईँको सुन किन्ने आवश्यकता छैन भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ सर। किनभनेदेखि व्यवसायले चाहिँ नि उपभोक्तालाई कन्भिन्स गरेर होइन, तपाईँको चाहिँ नि 100 ग्राम बेच्नु छ भने अहिले चाहिँ भनौँ न त्यसको तपाईँको चाहिँ 100 ग्राम बेच्नु छ भने त्यसमा 50 ग्राम मात्रै बेचेर जानुहोस् होइन। 50 ग्राम बेच्नु छ भने किन सबै बेच्न चाहेर सबै बेच्न पाइँदैन? अहिले यस्तो छ तपाईँको आफ्नो समस्या कतिको छ त्यसलाई मात्रै समाधान गरेर बेच्न पाइन्छ नि त। किनभनेदेखि अहिले कोभिडको असरले गर्दाखेरि हाम्रो चाहिँ व्यवसायमा पनि त किनिदिने हुनुहुन्न नि त होइन। हाम्रो कि त सरकारले किनिदिनु पऱ्यो हाम्रो सुनहरू, हामीले रिटर्न लिएका सुनहरू सरकारले किनिदिने एउटा नीति ल्याइदिनु पर्यो। विश्व बजारमा त यस्तो हुँदैन नि त, बेच्न खोज्दाखेरि तुरुन्तै बिक्री हुन्छ। तर हाम्रो नेपाली बजारमा चाहिँ किन तपाईँहरूले यस्तो काम गरिरहनु भएको छ कि नागरिकले बेच्न खोजेको जति सुन बेच्न नपाउने? तपाईँले नि भनिसक्नुभयो। यस्तो छ, यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि जुन हाम्रो यो सुन चाँदी क्षेत्रमा एउटा चाहिँ भनौँ न विनियम होइन, विधेयक चाहिँ बनेको छैन हेर्नुहोस्। त्यो विधेयकमा चाहिँ यस्ता कुरालाई बाँधिनुपर्छ हेर्नुहोस्, यस्ता कुराहरू समेटिनुपर्छ क्या होइन। आवश्यकता अनुसार चाहिँ उपभोक्ताले चाहँदाखेरि चाहिँ त्यो सुन बेच्नै पर्छ होइन। तर अहिले रत्न आभूषण महासङ्घले चाहिँ रत्न आभूषण महासङ्घ अन्तर्गत चाहिँ नि तपाईँको चाहिँ नि यसलाई चाहिँ तपाईँको चाहिँ सरकारसँग चाहिँ सहजै रूपमा होइन आम उपभोक्ताले बेच्न चाहेका सुन चाहिँ सहज रूपमा चाहिँ व्यवसायले पनि किन्नुपर्छ र व्यवसायले बेच्न चाहेको खण्डमा चाहिँ नि सरकारले पनि त्यसलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ होइन। व्यवसाय पनि त मार्न पर्छ नि त, व्यवसायले पनि कहाँ लगेर बेच्ने
होइन सुन किन्नको लागि घर जग्गा आफ्नो घर जग्गा बेच्ने होइन किनभने सहजीकरण त हुनु पऱ्यो सबैतिर सहज त हुनु पऱ्यो नि होइन हिजोको दिनमा चाहिँ नि व्यवसायले उपभोक्तालाई सुन बेच्यो त्यो उपभोक्ताले पनि आवश्यकता अनुसार रिटर्न गर्दाखेरि व्यवसाय पनि मारमा पर्दैन सहज रूपमा किनिदिइ नै हाल्छ होइन तर व्यवसायले नै मारमा पर्ने गरेर त तपाईँको चाहिँ उपभोक्तालाई पनि हामीले चाहिँ कन्भिन्स गराएर आवश्यकता अनुसार चाहिँ बिक्री गर्नु भनेर चाहिँ बजार तपाईँको चाहिँ ओपन छ होइन त्यसले गर्दाखेरि चाहेको खण्डमा तपाईँको चाहिँ नि उपभोक्ताले बिक्री गर्न चाहेको खण्डमा चाहिँ सबै व्यवसायले चाहिँ सहज रूपमा चाहिँ किनिदिनु भएको छ होइन कुनै पनि यसमा समस्या छैन त्यसले गर्दाखेरि यहाँ केही कतै दुविधाहरू छन् त्यो पनि तपाईँको चाहिँ केही समय पश्चात हल हुन्छ भनेपछि नियावली चाहिँ सरकारले ल्यायो भने यी अहिलेका तत्काल उब्जिएका समस्याहरू समाधान हुन्छ नागरिकले आफ्नो सुन लगेर बेच्छु भन्दा बेच्न पाउँछन् वास्तवमा म यसमै जोड्न चाहेँ अलिकति केही नागरिकको गुनासो म प्रति के थियो भने सुन जतिमा किन्यो पछि घट्छ बेच्न जाँदा भन्ने परिस्थिति यो के कारणले यस्तो हुन्छ खास के सुन खिँदै गएर हो कि अथवा केही कारणले हो कि के हो वास्तवमा यो नागरिकको गुनासो छ अलिकति प्रश्न बनाइदिनु न यसमा यस्तो छ तपाईँले यसलाई कसरी लिनुहोस् भन्दाखेरि सुन भनेको एउटा धातु हो होइन धातु मध्येको पनि एक अत्यन्तै धेरै नरम धातु भनेको चाहिँ सुन हो हेर्नुहोस् तपाईँले एउटा सुनको एउटा रिङ लाउनु भएको छ भने पनि त्यो हेर्नुहोस् 1 वर्ष लगाउनुहोस् त्यो फिङ्गर रिङ 1 वर्ष लगाउनुहोस् त्यो केही न केही घटेको हुन्छ क्या किनभने यो नरम धातु भएको कारणले गर्दाखेरि हामीले हातहरू चलाइन्छ होइन यो हातहरू चाहिँ तपाईँको धेरैभन्दा धेरै मात्रामा प्रयोग गरिन्छ त्यसैले गर्दाखेरि पनि तपाईँको खिने भनेको यतातत्र अलिकति हुन्छ नि तर तपाईँको चाहिँ नि आफूले बनाएर दिइसकेको गहना भनेको हाम्रो तपाईँको चाहिँ हामीले चाहिँ आधिकारिक बिल काटेर दिएको हुन्छ होइन पसलबाट त्यसले गर्दाखेरि त्यो तौलमा भनेको तपाईँको चाहिँ नि 1 पोइन्ट पनि फरक पर्न जाँदैन कि होइन किनभनेदेखि व्यवसायलाई त तपाईँको चाहिँ चिन्ता त के को छ भन्दाखेरि आफ्नो व्यवसायको भन्दा पनि ग्राहकको चिन्ता छ नि त होइन यो सुन चाँदी फेरि तपाईँको चाहिँ नि एकतिर लगेर चाहिँ बनाएपछि अर्कोतिर तपाईँको चाहिँ लगेर चाहिँ शङ्का लाग्यो भने जोख्न पनि सकिन्छ चेक गर्न पनि सकिन्छ त्यसैले गर्दाखेरि यो कुरामा भनेको त कुनै पनि समस्या छैन हेर्नुहोस् घट्दैन व्यवसाय घट्दै लाउँदाखेरि घट्यो बेग्लै कुरा हो नत्र व्यवसायले चाहिँ कम गरेर घटी गरेर दिने भन्ने त तपाईँको ठाउँै रहँदैन यसमै जोड्न चाहेँ अब कोभिडको असर त परिहाल्यो कोभिडको असर पारेर तपाईँले अघि पनि कुराकानी गरिसक्नु भएको छ निकै समस्यामा पर्यो हाम्रो व्यवसाय भन्ने कुरा पनि गरिसक्नु भएको छ विभिन्न मागहरू पनि राखिसक्नु भएको छ नियावली बन्नुपर्छ भन्ने कुराहरू पनि जोडिसक्नुभयो तपाईँले वास्तवमा अब भविष्य चाहिँ के होला सुनको तपाईँको नजरमा अब सुनको भविष्य भनेको जब अब चाहिँ नेपालमा एक किसिमको निजी क्षेत्रलाई एक्सपोर्ट र इम्पोर्टको सरकारले जबसम्म जिम्मा निजी क्षेत्रलाई दिँदैन तबसम्म सुनको भविष्य मैले त्यति सुनिश्चित देखिनँ किनभने इम्पोर्टको पनि जिम्मा दिनु पर्यो एक्सपोर्टको पनि जिम्मा दिनु पर्यो निजी क्षेत्रलाई त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले हाम्रो तपाईँको हाम्रो पैसालाई विदेश लाने मात्रै होइन क्या हामीले यहाँ बनाएका उत्पादन गरेका गहनाहरूले चाहिँ विदेशमा लगेर बिक्री गरेर त्यो पैसा यता ल्याउनु पर्यो नि त होइन हामीले त्यताबाट चाहिँ पैसा हामीले लगेका छौँ होइन त्यताबाट सुन लिएका छौँ होइन तर यताबाट चाहिँ हामीले फेरि सुन लगेर चाहिँ नि पैसा लिएका छौँ न के होइन सबैभन्दा ठुलो समस्या यहाँ छ अहिले निर्यात हुने अवस्था छैन त्यसलाई राज्यले करेक्सन गरेको छ डिजाइन गरेका गहनाहरू निर्यात हुने अवस्था निजी क्षेत्रलाई तपाईँको चाहिँ निर्यात गर्ने तपाईँको चाहिँ एउटा अधिकार राज्यले दिएको छैन त्यसले गर्दाखेरि पनि यसमा विभिन्न समस्याहरू छन् होइन त्यसले गर्दाखेरि सहज रूपमा यदि तपाईँको चाहिँ राज्यले दिने हो भने बाहिर चाहिँ हामीले मौलिक गहनाहरू नेपालका मौलिक गहनाहरू विश्वका जुनै पनि देशमा चलेका छन् नेपाली विश्वको जुनै पनि कुनामा पुग्नु भएको छ मौलिक गहनाको त्यति ठुलो डिमान्ड छ तर यहाँबाट बनाएका गहनाहरू सहज रूपमा लान चाहिँ अति नै धेरै गाह्रो छ क्या यसलाई सहज बनाइदिनु पर्यो नि त यसलाई सहज बनाउने बित्तिकै त बाहिरबाट त तपाईँको चाहिँ के हुन्छ त डलर आउँछ नि त पैसा त नेपालमा आउँछ नि त होइन जुन तपाईँको चाहिँ बाहिर चाहिँ कच्चा पदार्थ चाहिँ किनेको पैसा चाहिँ
होइन। भोलि तपाईँको चाहिँ नि यसमा चाहिँ डिजाइन गहना बनेर फेरि बाहिर बिक्री भएर फेरि पैसा भित्रिन्छ। यो कुरामा चाहिँ सरकारले सहज रूपमा सोचेर चाहिँ यसलाई एउटा नियम ऐन बनाएर चाहिँ यसलाई नियमावली बनाएर चाहिँ निजी क्षेत्रलाई सहज रूपमा चाहिँ यदि तपाईँको चाहिँ नि एक्सपोर्ट गर्ने इम्पोर्ट गर्ने जिम्मा यति दिने हो भनेदेखि बजार यति राम्रो हुन्छ। यो कोभिडले जति असर गरेको छ भोलिको भविष्य चाहिँ धेरै राम्रो हुन्छ, अर्थतन्त्रलाई पनि सहज पुग्छ, धेरै ठुलो। र अलिकति यो तपाईँहरूको सुन चाँदी रत्न आभूषण महासङ्घ छ, अनि त्यसपछि अन्य सङ्घहरू पनि छन्। अलिकति मैले नबुझेको यी महासङ्घै दुईवटा देखिरहेको छु मैले, अनि यी सङ्घहरू किन एकताबद्ध हुन सकेनन् जस्तो मैले आफूले अनुभूति गरेको, तपाईँलाई के लाग्छ? यो अत्यन्तै राम्रो जिज्ञासा, अत्यन्तै राम्रो प्रश्न उठाउनु भयो तपाईँले। मलाई पनि यो विषयमा एकदम खड्किलो लागिरहेको छ क्या, होइन। कतिपय मान्यजनहरूसँग भेट्दाखेरि तपाईँहरूको कतिवटा सङ्घ छ हौ भन्नुहुन्छ, होइन। व्यापार एउटै, काम एउटै, योजना एउटै, लक्ष्य एउटै, तर 4-5वटा मैले देख्दै 4-5वटा देखिसकेँ। यसमा यस्तो छ, यसमा के छ भन्दाखेरि हाम्रो रत्न आभूषण महासङ्घ र सुनचाँदी व्यवसाय महासङ्घ दुईवटा महासङ्घ छ। यो अहिलेको लोकतान्त्रिक पद्धतिमा हेर्नुहोस् यस्तो हुन्छ, सबैको अधिकार आफ्नो तरिकाले प्रयोग गर्न पाउँछ कि, होइन। लोकतन्त्र प्रणालीमा गइसकेपछि हेर्नुहोस् सबैले सङ्घ संस्था खोल्न पाइन्छ, सबैलाई आफ्नो हकितको उत्थान गर्न पाइन्छ, सबै आफ्नो अधिकारहरू माग्न पाइन्छ। त्यही अनुपातमा तपाईँको चाहिँ नि अहिले सङ्घहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ अहिले सुन चाँदीको हिजोको व्यवसायी अवस्था धेरै नाजुक थियो, धेरै गाह्रो थियो। हेर्नुहोस् म त तपाईँको चाहिँ नि विगत 17-18 वर्षदेखि यो क्षेत्रमा प्रत्यक्ष रूपमा नजिक छु। त्यसले गर्दाखेरि हिजोको अवस्थामा धेरै ठुलो अप्ठ्याराहरू थिए, चुनौतीहरू थिए, राज्यले हेर्ने दृष्टिकोणै फरक थियो, होइन। होइन, सुन व्यापारी भन्ने बित्तिकै अर्को तरिकाले हेर्ने दृष्टिकोण थियो। तर यो विभिन्न तपाईँको चाहिँ नि हिसाबले यसलाई हेर्दाखेरि अब अहिले आएर तपाईँको चाहिँ नि विभिन्न हाम्रा सङ्घ सङ्गठनहरू यति मजबुत हुनुहुन्छ, सबै सङ्घ सङ्गठनहरू, होइन। रत्न आभूषण महासङ्घ, सुनचाँदी व्यवसाय महासङ्घ, दुईवटा महासङ्घ पनि अहिले विगत केही वर्षदेखि मर्ज हुनुपर्छ, होइन, एकरूपता हुनुपर्छ भनेर त्यहाँ एउटा कार्यदल पनि बनिसकेको छ, होइन। र यो कोभिडको असर यति कोभिडको असर थिएन भनेदेखि यतिखेरसम्ममा चाहिँ नि मर्ज भइसक्नुहुन्थ्यो होला, एउटै महासङ्घ हुन्थ्यो हाम्रो, हामी कति भाग्यमानी पनि हुन्थ्यौँ एउटै महासङ्घ हुँदाखेरि, होइन। हामी चाहन्छौँ हामी चाहन्छौँ उद्योग वाणिज्य महासङ्घ जस्तै हाम्रो सुनचाँदी महासङ्घ एउटै होस्, हामी चाहन्छौँ। यसमा हाम्रो आदरणीय चाहिँ नि अध्यक्षज्यू रमेश महर्जनज्यूले धेरै ठुलो पहल गर्नुभएको छ यसमा। उहाँ त सुनचाँदी क्षेत्रको एउटा अत्यन्तै भनेपछि तपाईँहरू मिलेर अगाडि बढ्ने पक्षमा छौँ। र अर्को कुरा अलिकति म तपाईँको उसतर्फ केन्द्रित हुन्छु, तपाईँको व्यवसाय चाहिँ कुन ठाउँमा छ, कसरी अगाडि बढिरहनु भएको छ, अलिकति जनतालाई प्रश्न बनाइदिनुहोस् न। यसमा यस्तो छ, मेरो व्यवसाय यो काठमाडौँमै छ। पर्सनल रूपमा कुराकानी गर्दा म विगत तपाईँको चाहिँ नि 17 वर्षदेखि यो सुनचाँदीको पेसामा आबद्ध छु र मैले 16-17 वर्षको अन्तरालमा मैले सुनचाँदी सेक्टरमा का समस्या, चुनौती र अवसर मैले नजिकबाट बुझेको छु र हेरेको पनि छु। र म नेपाल राष्ट्रिय सुनचाँदी व्यवसाय मञ्चको केन्द्रीय अध्यक्ष हुँ, 2 कार्यकाल हुँ, र मैले प्रत्यक्ष रूपमा आम सदस्य, होइन, आम चाहिँ नि व्यवसायहरूका समस्या, होइन, चुनौतीका विषयमा मैले नजिकबाट निहाल्ने अवसर प्राप्त गरेको छु र उहाँहरूले मलाई सहर्द माया गरिदिनु भएको छ। अहिले सबैतिर म एकदम तपाईँको चाहिँ नि आफू गुना पनि हुन्छ, म सबै चाहिँ आम व्यवसायको ठाउँमा चाहिँ गणेश लकान्द्री आफूले देख्दा र बुझ्दा चाहिँ सबैले चाहिँ नि एउटा राम्रै काम गर्नुभएको छ भनेर चाहिँ मूल्याङ्कन गरिदिनु भएको छ, होइन। म मैती देवीमा बस्छु, मैती देवीमा विगत 16 वर्षदेखि मैती देवीमा बस्छु र यो पेसा, यो व्यवसाय र हाम्रो निरन्तर यो पुर्खादेखि नै आएको पेसा हो, मैले बिचमा गरेको होइन।
मेरो हजुरबा बुवादेखि नै मैले गर्दै आएको हुँ। पसलको नाम चाहिँ के हो हजुर? मेरो पसलको नाम चाहिँ कन्काई ज्वेलरी। कन्काई ज्वेलरी के मैती देवीमा मात्रै छ कि शाखा खोल्ने पक्षमा पनि हुनुहुन्छ कि देशभर विस्तार गर्ने पक्षमा हुनुहुन्छ कि? यो व्यवसाय यस्तो छ, यो व्यवसाय भनेको तपाईँको चाहिँ नि धेरै चाहिँ शाखाहरू विस्तार गर्दाखेरि एउटा टिम पनि राम्रो हुनु पर्यो होइन, टिम पनि राम्रो हुनु पर्यो। त्यसमा हामी सबैजना दाजुभाइहरू आफ्नो तरिकाले 3 जना दाजुभाइ छौँ, आफ्नो पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि म पनि टिम एकदम कम भएको कारणले गर्दाखेरि एउटै व्यवसाय सम्हालेर बस्न बाध्य भएको। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा आम उपभोक्ता सुन चाँदी किन्न पर्खेर बसेका, जुन कोभिडको असरले बढेको सुन घट्छ कि भनेर आशाले बसेका र अहिलेको परिस्थितिमा नेपालको डिजाइन मन पराउने समुदायहरूलाई के भन्न चाहनुहुन्छ? अहिले यस्तो छ, अहिले नजिकै गरेको चाडबाड होइन, नजिकै गरेको चाहिँ भनौँ न, अहिले चाडबाडले गर्दाखेरि आम उपभोक्ताहरूलाई अहिले आफ्नो गर्जो कसरी टारौँ भन्ने छ होइन, आफ्नो समस्या कसरी टारौँ भन्ने अवस्थामा सुन चाँदी भनेको कुरा भनेको तपाईँको चाहिँ आफूसँग सुरक्षित लगानी भएको बेलामा त्यसलाई चाहिँ एउटा आफूसँग भएको लगानीलाई चाहिँ सुरक्षित गरौँ भनेर चाहिँ किन्नको खरिद गर्नको निम्ति चाहिँ नि लाग्ने हो। त्यसैले गर्दाखेरि पनि यसलाई यो सेक्टरलाई हामीले तपाईँको चाहिँ नि बुझेर होइन, यसलाई चाहिँ नि थाहा पाएर होइन, त्यही अनुसारले तपाईँको चाहिँ नि आफूलाई चाहेको अनुसारमा चाहिँ नि खरिद गरिदिनु होला होइन, लिइदिनु होला। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको एकदम गाह्रो पनि छ, चाहिँ विभिन्न क्षेत्रमा चोरी डकैतीहरू होइन, विभिन्न समस्याहरू आइरहेको पनि छ। त्यसैले गर्दाखेरि आफू पनि एकदम सहज पनि चाहिँ नि बहुमूल्य धातु लाएर हिँड्दाखेरि पनि आफू पनि एकदम जोगिएर सुरक्षित भएर हिँडिदिनु होला, आफ्नो चाहिँ नि सबै कुराहरू सुरक्षित तरिकाले राख्नु होला भन्न चाहन्छु। हाम्रो स्टुडियो समय आएर अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो टेलिभिजनमा बोलाएर चाहिँ नि मेरा पनि आम सुनचाँदीका सेक्टर आम चाहिँ नि हाम्रा समस्याहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि आम चाहिँ जनता माझमा पुर्याइदिनु भएकोमा दिपेशीलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय सुन चाँदी व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष गणेश प्रसाद लकान्द्री र उहाँसँग आज हामीले पछिल्लो अवस्थाको सुन बजारको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ। पछिल्लो अवस्थामा सुनको मूल्य कतातर्फ जान्छ भन्ने विषयवस्तु र व्यवसायीका समस्या र उपभोक्ताका समस्या पनि उजागर गर्ने प्रयास गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। बिजनेस फोकस का साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो? अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।